नमस्ते, अहिले हजुरहरूले यो बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकाबाट यो राज मिडियाबाट हजुरहरूले यो जुन कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यसको विषयमा यो एउटा डकुमेन्ट्री हेरिराख्नु भएको छ। म महेन्द्र पङ्गेनी। यो कोरोना भाइरस COVID-19 जुन विश्वव्यापी यो एउटा प्रकोप छ, त्यो प्रकोपमा विशेष गरेर हाम्रो बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकामा सुरक्षाकर्मीले जुन किसिमको एउटा अहम जिम्मेवारी निर्वाह गर्नुभएको छ, त्यस सन्दर्भमा एउटा डकुमेन्ट्री यो राज मिडियाबाट हामीले प्रस्तुत गर्ने सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ। कोरोना भाइरसबाट बच्ने त्यो बिना पनि यो सुरक्षाकर्मीले जसरी हामीहरूलाई यो कोरोना भाइरसबाट र यो लकडाउनको विषयमा बचाउनको निम्ति जुन प्रयास गर्नुभएको छ, उहाँहरूको प्रोत्साहनको लागि, उहाँहरूको जुन एउटा हौसला वृद्धिको लागि हामीले यो डकुमेन्ट्री बनाउन राज मिडियाबाट यहाँ आएको छौँ। र यो राज मिडियाबाट यो किसिमको भूमिका निर्वाह गर्ने आदरणीय दाजु युवराज पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहमित्र दिलीप भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा भुरीगाउँ बजारको यो अवस्था पनि हजुरहरूलाई देखाउन चाहन्छु। धेरै किसिमको सुनसानको अवस्था रहेको छ। यहाँ नेपाल प्रहरीले जुन किसिमको भूमिका निर्वाह गरेको छ त्यसको लागि विशेष गरेर नेपाल प्रहरीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार, यहाँको युवा, यहाँका व्यवसायी र यहाँका सम्पूर्ण वासीहरूले यो महाप्रकोपको जुन अवस्थामा यो किसिमको एउटा जुन सहयोग, जुन सद्भाव व्यक्त गर्नुभएको छ, यो पक्कै पनि सबैको लागि एउटा राम्रो विषय हो। र यो जुन हामी लकडाउनमा बसिरहेको छौँ, यो लकडाउनले चाहिँ हामीलाई पक्कै पनि एउटा राम्रो एउटा ज्ञान दिएको छ। यो लकडाउन, यो कोरोना भाइरस भनेको विश्वव्यापी रूपमा, आर्थिक रूपमा सम्पन्न विभिन्न मुलुकहरूले त यो कोरोनालाई जित्न सकेनौँ भनेपछि स्रोत साधन र सम्पूर्ण कुराले अपुग भएको राष्ट्र हामी नेपालले यदि यो भाइरस यो ठाउँमा आयो भनेपछि हामी पक्कै पनि एकदम दयनीय अवस्थामा जान सक्छौँ। त्योभन्दा विकल्प भनेको हामीहरू जहाँ छौँ त्यहीँ बस्नु नै सबभन्दा ठुलो कुरा हुन्छ। र यो कुरामा चाहिँ नेपाल प्रहरीले जुन किसिमको भूमिका खेलेको छ त्यो भूमिकालाई चाहिँ हृदयदेखि नै एकदम धन्यवाद दिँदै नेपाल प्रहरीको कामलाई चाहिँ हृदयदेखि नै म सल्युट भन्न चाहन्छु र हृदयदेखि नै उहाँहरूलाई चाहिँ घाम पानी र यस्तो अवस्थामा पनि जुन किसिमको एक किसिमको आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले जुन किसिमको एउटा चाहिँ उच्च सामाजिक कार्य गरेको छ र त्यो सामाजिक कार्यको लागि हामी मात्र नभएर सम्पूर्ण जनसमुदायले चाहिँ नेपाल प्रहरीलाई सल्युट गर्नुपर्छ। उहाँहरूले चाहिँ आफ्नो यो कर्तव्य भनेर जुन किसिमको एउटा जिम्मेवारी वहन गर्नुभएको छ यो विषयमा चाहिँ सामान्य कुराकानीको लागि चाहिँ यो ठाकुर बाबा बगनाहा इलाका प्रहरी चौकीको इन्चार्ज हामीसँग बसन्त पाण्डेजी हुनुहुन्छ, उहाँसँग केही सामान्य भलाकुसारीको लागि हामी यहाँ उपस्थित भएको छौँ। स्वागत छ सर। यो जुन विश्वव्यापी रूपमा यो कोरोना भाइरसको एउटा सङ्क्रमण भएको छ त्यसलाई चाहिँ हजुरहरूले आफ्नो तर्फबाट कसरी मूल्याङ्कन गरिरहनु भएको छ? समग्र नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई मध्यनजर गरेर हामीले अत्यावश्यक बाहेक, जस्तो अहिले जहाँ चाहिँ लोकै हिँडिरहेको छ, अत्यावश्यक बाहेक अन्य कुराहरूलाई चाहिँ हामीले पूर्ण रूपमा निषेध गरेका छौँ। र अत्यावश्यकको फिल्टर गर्नको लागि हाम्रो चोक चोकमा प्रहरीहरू तैनात भएको छ। यस सँगसँगै हामीले स्थानीय तहसँग समन्वय गरेर बजार अनुगमनका कुराहरू, उद्योग वाणिज्यसँग मिलेर अनुगमनका कुराहरू र स्थानीय व्यक्तिहरूले अत्यावश्यक चिजहरू उपलब्ध हुन गराउनको लागि इन्स्योर गर्नको लागि हामी त्यो कुराहरू चाहिँ हामीले अनुगमन लगायत नियन्त्रण र निगरानी बढाइराखेका छौँ। पक्कै पनि सुरक्षा र जुन हामीलाई सामाजिक व्यवस्थामा बसन्त सरले चाहिँ
जिल्ला स्तरमा चाहिँ एउटा राम्रो उत्कृष्ट कार्य गर्नुभएको छ। उहाँ जस्तो एउटा इन्चार्ज पाउनु ठाकुर बाबा नगरपालिकालाई पनि एउटा गौरवको कुरा हो। यसमा यहाँको सहयोगी संस्था, यहाँका स्थानीय बासिन्दा, यहाँका उद्योग व्यवसायी, यहाँका विभिन्न राजनीतिक दलदेखि लिएर यहाँको नगरपालिकाबाट अथवा नगर सरकारबाट यो सुरक्षाकर्मीको विषयमा चाहिँ कस्तो किसिमको हजुरहरूलाई सहयोग भइरहेको छ? अब पक्कै पनि यो कुनै एक पक्षले, कुनै एक संस्थाले सुरक्षाकर्मी अथवा नगरपालिका अथवा प्रदेश सरकार, सङ्घीय सरकार, कुनै एक पक्षले चाहेर यो लकडाउन र सरकारको निर्देशन चाहिँ सफल हुने होइन। यो पक्कै पनि नेपाल प्रहरीले मात्रै, हामीले मात्रै चाहेर पनि, हामीले मात्रै कोसिस गरेर सम्भव छैन। यसमा स्थानीय व्यक्तिको उत्तिकै सपोर्ट छ। घरमा बसेर, घरमा आफ्नो समाचारहरू हेरेर, अनि घरभित्रै बसेर मनोरञ्जन गरेर, बाहिर ननिस्किएर हामीलाई सहयोग गर्नुभएको छ स्थानीयहरूले भने। र स्थानीय सरकारले पनि यो लकडाउनलाई व्यवस्थित रूपमा, लकडाउनको लागि प्रभावकारी रूपमा चाहिँ जनता, लकडाउनलाई प्रभावकारी बनाउनको लागि हामीलाई निकै सहयोग गरेको छ। यसलाई मान्नै पर्छ। यद्यपि हामीलाई उपलब्ध हुनुपर्ने अस्वभावहरू, बेसिक सुरक्षाका सामग्रीहरू, तिनीहरूको अभाव नै छ। यो यहाँ नेपालमा मात्रै नभएर विश्वभरि नै सङ्क्रमण भएको र महामारीको रूपमा फैलिएको कारणले अब यो अभाव हुनुलाई पनि अस्वाभाविक चाहिँ मान्न मिल्दैन, स्वाभाविक नै हो। यसै अभावको बावजुद पनि हामीसँग उपलब्ध भएका स्रोत र साधनहरूलाई उच्चतम प्रयोग गरेर हामीले यो सरकारको निर्देशनलाई पालना गराउनको लागि उच्च मनोबलका साथ र आधारभूत सुरक्षाका विधिहरू अपनाएर, डिस्टेन्स मेन्टेन गरेर हामी सडकमा लाग्नै परेको छ। पक्कै पनि एउटा सामान्य सुरक्षाको दृष्टिकोणले पनि बिना पन्जा, बिना सेनिटाइजर, बिना मास्क नेपाल प्रहरीले जुन किसिमको यो एउटा चाहिँ यो लकडाउनलाई सफल पार्नको लागि चाहिँ सडकमा बसेर गरेको छ, त्यसको बावजुद पनि यहाँका विभिन्न निकाय र विभिन्न ठाउँबाट चाहिँ के किसिमको अवरोध आइरहेको छ भन्ने गुनासो अथवा त्यो किसिमको एउटा फिलिङ चाहिँ हामीहरूलाई परिरहेको थियो, अथवा त्यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा आइरहेको थियो, त्यसलाई चाहिँ हजुरहरूले आफ्नो जुन मातहतका कर्मचारीदेखि लिएर कसरी व्यवस्थापन गरिराख्नु भएको छ? पक्कै पनि अब हाम्रो नेपाली लगायत हरेक स्थानीय, हरेक ठाउँका स्थानीयहरूको बानी के हुन्छ भने, हामी स्वतन्त्र घुमिरहेको बानी छ। त्यो स्वतन्त्र घुमिरहँदाखेरि जहिले स्वतन्त्र नै रहिराखोस् भन्ने हाम्रो इच्छा चाहना हुनु चाहिँ स्वाभाविक हो। ठाकुर बाबा नगरपालिका अन्तर्गत रहेको इलाका प्रहरी कार्यालयले जुन किसिमको भूमिका निर्वाह गरेको छ, मलाई लाग्छ बर्दिया जिल्लामा नै सबभन्दा उत्कृष्ट भूमिका निर्वाह गरेको छ। विदेशबाट आउने मान्छेहरू अथवा इन्डियाबाट आउने मान्छेहरू लगायतका सम्पूर्ण मान्छेहरूको लागत सङ्कलनदेखि लिएर सम्पूर्ण डाटा कलेक्सनदेखि क्वारेन्टाइनको व्यवस्थापन, अनि त्यसपछि यहाँका अति आवश्यक गरिब निम्न वर्ग, सर्वहारा वर्गको वर्गका मान्छेहरूलाई खाद्यान्न आपूर्तिमा नेपाल प्रहरी, यहाँको स्थानीय सरकार, यहाँका बुद्धिजीवी, यहाँका विद्यार्थी सङ्गठनका साथीहरूले जुन किसिमको भूमिका निर्वाह गरेको छ, त्यसमा पनि नेपाल प्रहरीले चाहिँ प्रभावकारी भूमिका खेलेको छ। र यो डाटा कलेक्सनको विषयमा मैले योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा भन्दै आएको थिएँ, यो समग्र बर्दियामा चाहिँ साँच्चीकै बनियो भनेपछि यो डाटा कलेक्सनमा चाहिँ बर्दिया जिल्ला अन्तर्गत ठाकुर बाबा नगरपालिकाले आफ्नो मातहतका सम्पूर्ण साथीहरूलाई खटाएर चाहिँ स्पष्ट डाटा चाहिँ दिएको हो। त्यो विषयमा पनि म एकचोटि यहाँको इन्चार्ज आदरणीय वसन्त पाण्डेजीलाई चाहिँ यो बाहिरबाट आएको साथ, जुन हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यो विषयमा चाहिँ उहाँले कसरी डाटा सङ्कलन गरिराख्नु भएको छ र त्यो डाटा सङ्कलनमा स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार, स्थानीय राजनीतिक दलका साथीहरूले कस्तो किसिमको सहयोग दिइराख्नु भएको छ, त्यो कुरा चाहिँ उहाँहरूलाई भनिदिनको लागि एउटा अनुरोध गर्न चाहन्छु। र हामीले सर्वप्रथम नै यो ठाकुर बाबा नगरपालिकाले सम्भवतः देशभरि नै कोरोना विरुद्धको सचेतना कार्यक्रममा सम्भवतः पहिलोपटक हामीले सुरुवात गरेका थियौँ। जति बेला चिनको वुहानमा सङ्क्रमण फैलिरहेको थियो, त्यति बेलादेखि नै हामीले सचेतनामूलक कार्यक्रमहरू प्रत्येक वडा वडामा गएर, प्रत्येक टोल टोलमा गएर स्थानीय तहसँग समन्वय गरेर, नेपाल प्रहरी आफै र स्थानीय तहको स्वास्थ्य प्रतिनिधि गएर चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो सङ्कटको बेला जुन नेपाल प्रहरीले जुन किसिमको भूमिका खेलेको छ, वास्तवमा यो समग्र युवाहरूको तर्फबाट नेपाल प्रहरीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा
हाम्रो केबी केसीजी उहाँलाई पनि म अलिकति केही सानो जिज्ञासा सोध्न गइरहेको छु। सर स्वागत छ हजुरलाई। धन्यवाद। विशेष गरेर जुन यो महाप्रकोप र जुन यो सङ्कट छ, यो सङ्कटमा नेपाल प्रहरीले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ? हाम्रो तर्फबाट हाम्रो माथि तालुका कार्यालयको निर्देशन अनुसार हामी आफ्नो ठाउँमा खटेका छौँ, जुन दिनरात नभनेर आफ्नो ज्यानको प्रवाह नगरेर हामी चाहिँ खटिरहेका छौँ। सर्वसाधारण हाम्रो आग्रह यो छ कि तपाईँहरू घरभित्र राख्नु, सडकमा हामी छौँ, तपाईँहरूलाई कुनै चिजको समस्या पर्छ, एक ठाउँदेखि अर्को ठाउँ जानलाई, कुनै खाद्यान्नको कमी भयो, कुनै ग्यासकोदेखि लिएर तरकारीको भयो भने सम्बन्धित निकायमा कुरा गरेर तपाईँहरू घरसम्म पुर्याउने बाचा हामी गर्छौँ। बिना काममा बाहिर ननिस्कनुहोस्, काम विशेषले मात्र निस्कनुहोस् भनेर आग्रह पनि गरिरहेका छौँ। र अहिलेसम्म आज 9 दिन हो यो लकडाउनको, र आजसम्म तपाईँले मानि पनि राख्नु भएको छ, र यसरी नै तपाईँले स्वयंस्फूर्त रूपमा आफ्नो ठाउँबाट सहयोग गर्नुभयो भने र यो लकडाउनको पनि सरकारको जुन लकडाउनको गरेको छ त्यसको सफलता पनि हुन्छ, र हामीलाई जुन यो सङ्क्रमण छ, यो रोगको कोरोना भन्ने भाइरसको, त्यसबाट बस्ने मुख्य लक्ष्य भनेको नै यही लकडाउन हो। र आफू पनि सेफ, अर्कोलाई पनि सेफ गर्ने तरिका नै यही हो। र सबैलाई म यही उसबाट सबै जनतालाई के आह्वान गर्न चाहन्छु भने सबै घरभित्र रहौँ, सुरक्षित रहौँ, दिनको कम्ती पनि 4-5 चोटिसम्म साबुन पानीले हात धोउँ, बाहिर ननिस्कौँ, सेनिटाइजरको प्रयोग गरौँ, बाहिर निस्कँदा मास्कको प्रयोग गरौँ, अनावश्यक रूपमा बाहिर ननिस्कौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र यो विषयमा यहाँको स्थानीय राजनीतिक दल, यहाँको स्थानीय सरकार, यहाँको स्थानीय युवा, यहाँको स्थानीय बुद्धिजीवीबाट चाहिँ कस्तो किसिमको हजुरहरूलाई सहयोग भइरहेको छ? यसको लागि धन्यवाद। सबै यहाँको अन्तर्राष्ट्रिय बोर्डिया, अनि त्यसपछि लगाएर यो हाम्रो मध्यवर्ती साग होस् लगायत विभिन्न सङ्घ संस्थाहरूबाट र व्यक्तिहरूबाट पनि हामीहरूलाई जुन यो ड्युटीमा खटिनु भएको छ हामीहरूप्रति सहानुभूति कृतज्ञता जनाएर हामीलाई अवश्य पानी भयो, खाजाको व्यवस्थाहरू पनि समय समयमा गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण हामीलाई सहयोगी हातहरू बढाउने सङ्घ संस्था र व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। के भएको अनि सासहरू पनि बन्द हुने, भक्त पनि औषधि गरेको सन्चो भएन, भुल्ने औषधि ल्याउनु पर्यो। हजुर, यो अस्ति नै देखि हो, तर आज झन् 81 भयो क्या। हुन्छ, तपाईँले जहाँ छ त्यहाँनिर चेक गराउनु। विभिन्न सङ्कटको कारणले गन्तव्यमा पुग्न सक्ने सवारी साधन र त्यो सवारी साधनमा आएका मान्छेहरूदेखि सबै रेकर्ड लिएर चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले इन्ट्री गरेर यहाँबाट पठाइराख्नु भएको छ। त्यसै क्रममा एउटा गाडी आइपुगेको छ र त्यसको इन्ट्री हाम्रो यहाँ सुरक्षाकर्मीजीले गरिराख्नु भएको छ। बजाङदेखि प्युठान मान्छे छैन, खाली छ, पाँचजना स्टाफ मात्रै हो। बस हुन्छ, जानु
यो विपत्ति परेका मान्छेहरूलाई रेस्क्यु गरेर ल्याएको गाडीलाई चाहिँ इन्ट्री गरेर पठाउनु भएको छ र यहाँको यहाँ हुने सुरक्षाकर्मीले चाहिँ बिचमा कुनै पनि मान्छे नहालेर आफ्नो गन्तव्यमा पुग्नु होला भनेर अनुरोधको साथ त्यो गाडीलाई छोड्नु भएको अवस्था छ। यहाँ ड्युटीमा खटिनु हुने सुरक्षाकर्मीहरूको एकदमै गुनासो छ। के गुनासो छ भनेपछि अत्याधिक जुन स्थानीय तहबाट एउटा पास दियो त्यो पासले चाहिँ यहाँका मान्छेहरू यहाँ त्यो पास दिने मान्छेहरूले चाहिँ इन्ट्री नगराउने आउँदा पनि नराम्रो व्यवहार प्रस्तुत गर्ने त्यो कारणले चाहिँ हामीहरूलाई अति अत्यन्त एउटा एक किसिमको चाहिँ चिन्ताबोध भएको छ। हामी सीमित साधन र स्रोतमा यसरी राष्ट्रको लागि खटिरहेको छौँ दिनरात भोको बसेर यो ठाउँमा बसिरहेको अवस्थामा पनि उहाँहरूले हामीलाई चाहिँ सुरक्षित हिसाबले चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्ने हिसाब सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले उल्टै हामीमाथि चाहिँ यस्तो व्यवहार गर्दा चाहिँ साँच्ची नै हाम्रो मन दुखेको छ भन्ने प्रयास भएको छ। हो त्यही जुन उहाँहरू सुरक्षाकर्मीहरूले जुन एउटा प्रयास गर्नुभएको छ त्यो प्रयासलाई प्रोत्साहन गर्ने हिसाबले नै आज राज मिडियाबाट चाहिँ हामीले सुरक्षाकर्मीहरूको जुन हौसला जुन उहाँहरूको एउटा साँच्चीकै भनियो भने सामाजिक कार्य छ त्यो कार्यलाई चाहिँ हौसला बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ आज एउटा यो डकुमेन्ट्री हामीले प्रस्तुत गर्न गइरहेका छौँ। साँच्चीकै विभिन्न स्रोत साधन न सेनिटाइजर छ न हातमा लगाउने पन्जा छ न पिपिए छ कुनै पनि स्रोत र साधन छैन नेपाल प्रहरीलाई। त्यही पनि नेपाल प्रहरीले दिनरात एउटा यो बाटोको बिचमा बसेर जुन यो सङ्क्रमण विरुद्धको एउटा युद्धमा एउटा योद्धाको भूमिका निर्वाह गरेको छ त्यो साँच्चीकै यो हाम्रो समाज मात्र होइन र हाम्रो राष्ट्रको लागि एउटा स्मरणीय छ र यो नेपाल प्रहरीलाई हामी यो राज मिडिया हामी युवाहरू र यो ठाकुर बाबा नगरपालिकाको सम्पूर्ण वासीको तर्फबाट हार्दिक धन्यवाद अथवा सल्युट गर्दै उहाँहरूको कार्यहरूको उच्च मूल्याङ्कन